हेलो मित्रहरू, आज चाहिँ एकदमै ठुलो घाम लागिरहेको छ, चर्को घाम। यो चर्को घाममा चाहिँ बाख्रा चाहिँ मैले यसो मिलाएर यो पानी जमाएर चाहिँ मैले पुल तारिरहेको अवस्था छ। अनि यो मेरो बाख्राहरू चाहिँ मजाले पुल तारिरहेको छ। अब बाख्राहरूलाई चाहिँ घामले त्यति असर पार्दैन, पानीबाट चाहिँ अलिक बचाउन गाह्रो हुन्छ साथीहरू है। त्यसैले एकदम रमाइलो लागिरहेको छ। अनि अब बाख्रा चाहिँ चट्ट साथ अब यो बिच पुलको सेन्टर भागबाट अलिक धेरै जस्तो कटिसकेको छ। अनि अब अहिले चाहिँ अब यो वैशाख 18 गते जङ्गलमा प्रशस्तै घाँसहरू छ पलाएको छ है, मुनाहरू अनि पालोहरू, विभिन्न प्रकारको घाँसहरूले यो भरिएको जङ्गलमा बाख्राको आरामदायक चरन अहिले चाहिँ चल्छ। अनि यो टाइम भनेको चाहिँ बाख्राको लागि चाहिँ उत्कृष्ट टाइम हो। अनि अहिले चाहिँ कुनै बाख्रालाई फरक पर्दैन, असर पनि पर्दैन। जब पानी पर्छ अनि पानीबाट चाहिँ फेरि बाख्रा चाहिँ एकदमै गाह्रो हुन्छ पानीबाट चाहिँ बाख्रालाई पालनमा चाहिँ। तर अब यो खेती किसानमा चाहिँ अहिले पुरै सुकौरो लागिरहेको छ, तर बाख्रालाई चाहिँ आनन्दपूर्वक छ। अझ म चाहिँ यसो खोला पारी यो फुल पारी लागेँ बाख्रा चरनतिर। अब लगभग लगभग क्रस गरिसकेर अब यो बाख्राहरूले चाहिँ अब जङ्गलको भागलाई प्रस्थान गरिरहेको छ, अब प्रवेश गरेको छ यो जङ्गलभित्र। अहिले चाहिँ प्रवेश गरेको छ जङ्गलभित्र पनि। अब विभिन्न प्रकारको घाँसहरूले भरिएको यो जङ्गलमा चाहिँ बाख्राको चाहिँ आरामदायक चरन हुनेछ साथीहरू। अनि अब यो बाख्राहरू मजाले बाख्राको चरन चाहिँ जङ्गलभित्र भइरहेको अवस्था छ। ल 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 जङ्गलतिर पसेर बाख्राहरूले चाहिँ अब यो जङ्गलभित्र चाहिँ छिरिसकेको अवस्था। अहिले चाहिँ यस्तै प्रकारको घाँसहरूले अब जङ्गलमा पाउलाहरूले मुनाहरूले त्यो चाहिँ तिर डढेर लागेको त्यसले पुरै भरिसक्यो। अब यो सुकेको यो डढेको थेटमा चाहिँ मिठो घाँसहरूको लारा लुकेको अनि दुधहरू पलिरहेको छ। अनि बाख्राहरू त्यसलाई मजाले उपभोग गर्छ। अब यो अस्तिदेखि म तपाईँहरूले मुनि मुना पलाएको, अस्ति तपाईँहरूलाई मैले डढेलाई पुरै गाह्रो बाख्रा चराको भिडियो देखाएको थिएँ। अझ अब यो मुना पलाएको भित्र है जा। अब यो लगभग म छोटो भिडियो मात्रै धेरै लामो गर्दिनँ, तर यो बाख्रालाई अब यो परसम्म खेप्ने क्रममा यो भिडियो तपाईँले देखिरहेको छु मैले। अब लगभग एउटा यहाँनिर एउटा नाली छ, अब यो नाली प्रवेश गरिसकेपछि बाख्राहरू अखै चरेर आउँछ। तपाईँले घाँस त्यो पुरै घाँस पलाइसक्यो फेरि घाँसरी लटर गएन। हेर त घाँस आम्मामामामा नपलाएर अहिले त घाँस छ बाख्रालाई कति हो कति जङ्गलैभरि घाँसै घाँसले भरिएछ साथीहरू। अब यो चाहिँ एउटा नाली कटेर गएपछि बाख्रा हो निकै है टाढो चरणमै नर सहभागी हुन्छ। अब चाहिँ मुनै मुनाले घाँसको पाउले पाउले भरिएको यो जङ्गलभित्र प्रशस्ती अघाएर आउँछ बाख्राहरू।
अनि यताबाट अब भिडियो अन्तिमतिर है हो पहिले यताबाट नै डडेला गएको देखाएको थिएँ। डडेला हुँदा पनि मैले यहीँ चार आएको, अब डडेला गएर फेरि घाँस पलाउँदाखेरि पनि तपाईँहरूलाई मैले यही भिडियो देखाइरहेको छु मित्रहरू। अब यो जङ्गलको मुखमा गरी भिडियो मैले अब यहाँलाई बन्द गर्न आँटेको छु है त मित्रहरू। अब यो प्रशस्त तपाईँहरू देखिहाल्नु भयो घाँसहरू है, अब एकदम रमणीय जङ्गल। यो सालघारी, यो सखो घारी, यो साल पनि भन्छ सखो पनि भन्छ। यो घारीमा चाहिँ अहिले मुनिबाट घाँसहरू पलाएको छ मजाले। यो ठुलो जङ्गल हो, यो दिन जति यो दिनभरि तिन चार दिन हिँड्दाखेरि जङ्गल क्रस हुन सकिँदैन, तर बाख्राहरू अफै चरेर आउँछ। यो अब माथिसम्म गएर अब चढ्दै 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 चट्ट अनि फुल आगाएपछि चटक्क फेरि फर्केर फेरि चढ्दै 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 यी बाख्राहरू चाहिँ सबै आफ्नो खोरतिर आफ्नो घरतिर आउँछ। सबै यो पाठाको माउहरू यो है, यो बाख्राहरू। अब हजुरहरूले घाँस देखिहाल्नु भयो नि यहाँ चरा मिठो मिठो घाँस। यो अहिले औले सिन्दुरे यहाँनिर भटमासे विभिन्न प्रकारको जातीय घाँसहरू पलाएको छ यसरी है। फेरि मुनाहरू है मजा यिनीहरू मुनामा चरेको छ यिनीहरू। सबै बाख्रा चाहिँ चरेर आउँछन्। ल साथीहरू, हिजो आज चाहिँ मेरो बाख्रा चराउने के छ। अब यदि हजुरहरूलाई यो भिडियो हेर्दाखेरि रोचक लागेर मन पऱ्यो भने विशेष मेरो कृषक मित्रहरूले नेक्स्ट टाइम फेरि अर्को भिडियो म लिएर आउनेछु। भिडियो यसो कहिलेकाहीँ यसो हेर्दै गर्नु होला मित्रहरू।